अभाव र समस्याका खबर मात्रै होइन, समस्या समाधानका लागि खबरदारी पनि। सम्भावना र आशालाग्दा कथाहरूको सङ्गालोसँगै समृद्धिका लागि सञ्चारको जिम्मेवारी पनि। बाबा टेलिभिजन धनगढी र अर्थ सरोकार सुदूरपश्चिम ब्युरोको संयुक्त प्रस्तुति कार्यक्रम मिसन सुदूरपश्चिममा स्वागत छ। म रेखा चन्द। देशमा संघीयता आएपछि नेताहरूले गाउँ नै उज्यालो हुन्छ भन्थे, तर टुक्की अझै घर घरमा बलिरहेछ अनि नेताहरूका आश्वासनले मन अमिलो बनाइरहेछ। देशमा व्यवस्था फेरियो तर जनताको अवस्था फेरिएन। काङ्ग्रेसहरूले कयौं वर्ष गर्न नसकेको काम कम्युनिस्टहरूले केही कालमै सकाउँछु भन्थे। कम्युनिस्टहरूले कहाँ काम गर्न सक्छन्, गर्ने काङ्ग्रेसले नै हो भनेर काङ्ग्रेसजन कुर्लिन्थे। तर सब भोटका लागि रहेछ। जनताको चोट त कसले बुझ्थ्यो र? अझै पनि मणिका धामका जनताहरूले स्विच थिचेर बालिने बत्ती समेत देखेका छैनन्। दूरीलाई दोष दिएर वर्षौंसम्म देशले पक्षपात गरिरह्यो सुदूरपश्चिमलाई। देशमा व्यवस्था फेरिएपछि हाम्रा दिन पनि त फेरिन्छन् भन्ने आशा बोकेका थिए सुदूरपश्चिमेलीहरूले। तर भोट मागेर सरकारसम्म पुगेकाहरूले मतदाताहरूको चोट बिर्सिएपछि, आफ्ना अठोट बिर्सिएपछि, जनताका फाटेका पुराना कोट बिर्सिएपछि, भत्किन लागेका र छानो चुहिने घर गोठ बिर्सिएपछि कसको के नै लाग्दो रहेछ र? अहिले पनि सुदूरका कतिपय गाउँहरूमा जनताले पाउनुपर्ने आधारभूत आवश्यकताहरू पनि भोग गर्न पाएका छैनन्। हामी 21औं शताब्दीमा छौँ। देशमा संघीयता आएको छ। गाउँ गाउँमा सिंहदरबारको नारा गुन्जिरहेको छ। तर केही त्यस्ता गाउँ पनि छन्, केही त्यस्ता ठाउँ पनि छन् जहाँका जनता बत्ती बाल्ने सपनामा कयौं रात टुकी बालेर बिताउन बाध्य बनेका छन्। खाने बाने केही छैन हजुर, यस्तै छ। आउँछन् नेताहरू जान्छन्, बस भोट माग्न आउँछन्, बस खालि दिन्छन्, आशा दिन्छन्, बस केही दिँदैन। यहाँ सरकारलाई के भन्ने हो, अब कति भन्ने हो। यति भन्दा भन्दै कतिचोटि त हामीले निवेदन दियो, कतिचोटि के गर्यो अहिलेसम्म केही सुनाइ भएको छैन। कहिले बिजुली आउँछन् भन्छन्, कहिले के। सुदूरपश्चिमको सुगम जिल्ला भनेर चिनिने कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वडा नम्बर 8मा रहेको मणिका धाम गाउँमा पुगेका छौँ, जहाँ 700 घरधुरी छन् र 3000 देखि 4000 को हारारीमा जनता त्यहाँ बसोबास गर्छन्। तर त्यहाँका जनताले अहिलेसम्म पनि विद्युत के हो, बिजुली के हो भनेर आकलनसम्म पनि गर्न पाएका छैनन्। कयौं रात टुकी बालेर बिताए, कयौं रात मैनबत्ती बालेर बिताए, कयौं रात टर्च बालेरै बिताए। तर बिजुली आउला आउला भनेको कयौं वर्ष बित्यो, तर अहिलेसम्म पनि त्यो गाउँका आम जनताले बिजुलीको अनुभूति भने अझै गर्न पाएका छैनन्। हो, आज हामी त्यही गाउँको व्यथा र त्यही गाउँका जनताको कथा प्रस्तुत गर्ने प्रयासमा छौँ। यो सुदूरको सुन्दर मणिका धाम, जहाँ पढ्नलाई नजिकै स्कुल छैन, नपढेपछि रोजगार छैन, पिउने पानी छैन, जिउने सरकारी आधार छैन, सुविधा कति छैन, सेवा रत्ती छैन, बिजुली बत्ती त झन् देखेकै छैन। भारत गएर मजदुरी गरे घरमा माड पाक्छ, नत्र भोकको पेट बस्नुको विकल्प छैन। सरकारका ठुला ठुला गफ सुनेर भूगोललाई दोष दिएर मन बुझाउनुको कुनै विकल्प छैन। आखिर आफैले चुनेका नेताले ठाउँ बिर्सिएपछि, गाउँ बिर्सिएपछि केही लाग्दो रहेनछ। केही लाग्दो रहेनछ। खानेपानी, बिजुली अनि हाम्रो यो सिँचाइको लागि पनि छैन त्यस्तो व्यवस्था। अहिले त गाउँ गाउँमा सिंहदरबार भनिएको छ, गाउँ गाउँमा जनप्रतिनिधि छन् भन्छन्, सरकार जनताका घर घरमा दैलो दैलोमा पुग्छ भन्छन्। के छ, यहाँसम्म सरकार पुगेन? त्यसो भए पुगे छैन। अब पुग्या भए त यहाँ हुन्थ्यो, विकास हुन्थ्यो। त्यस्तो अब आएर मात्र हुँदैन, केही गरिदिए हुन्थ्यो भन्ने हो। अब त्यस्तो भएको छैन। भोट माग्न त आयो होला नि त? भोट माग्न त आएको थियो। हामी गर्छौँ, विकास गर्छौँ, खानेपानी यस्ता कुराहरू जनताको लागि हामी गर्ने भनेको जनताको लागि। हामीले गएर अरू के गर्नु छ भन्थ्यो, अब त्यस्तो चाहिँ भएन। घर खर्च यस्तै हो। पहिला त हामी यताउता गएर होइन इन्डिया जान्थ्यौँ, इन्डिया काम गरेर हो। अहिले चाहिँ लगभग लकडाउन लागेदेखि कहीँ गएको छैन, त्यस्तै चलिरहेछ। के छ, भोट मागिसकेपछि जनप्रतिनिधिहरू तपाईँहरूको गाउँ कस्तो छ भनेर हेर्न आएनन्?
गाउँ कस्तो छ हामी बनाउँछौँ भने त भन्छन्, तर बनाउने कहिले हो त्यो अब त्यो चाहिँ थाहा भएन। बनाउँछौँ हामी ढुक्काउनुहोस् भन्छन्। अब तिनीहरूको कार्यकाल कहिले सिद्धिन आँट्या कहिले बनाउँछन् कि बनाउँदैन त्यो चाहिँ थाहा छैन। यो गाउँका जनताको समस्या यतिमा मात्रै सीमित छैन। बत्ती बाल्न नपाउनु मात्रै यो गाउँको समस्या होइन, यो त प्रमुख समस्या हो। यसपछिका कयौँ समस्याहरू यो गाउँमा रहेको छ। खानेपानीको समस्या, सिँचाइको समस्या, स्वास्थ्यको समस्या, यातायातको समस्या, विद्यालयको समस्या र अति आवश्यक मानिने आम जनताका आधारभूत आवश्यकताको परिपूर्ति गर्न पनि कयौँ वर्ष कटाइरहेका ती जनताका समस्या निकै दर्दनाक र काहाली लाग्दो छ। आज विश्वले नयाँ नयाँ प्रविधि जन्माइरहेको छ। देशका अधिकांश नागरिकहरू स्मार्टफोनमा संसार घुमिरहेका छन्, तर मडीका धामका नागरिकहरूले भने अझै पनि स्विच थिचेर बालिने बिजुली बत्ती देखेका छैनन्। अब सुविधाको कुरा गर्ने हो भने त यो ठाउँमा बत्ती पनि छैन, खानेपानी पनि छैन, राम्रोसँग उपचार गर्नको लागि स्वास्थ्य चौकी पनि छैन, पढ्नको लागि विद्यालय पनि त्यतिकै छ। यहाँ हामीले भर्खर हामीले आफैले बाडो हालेर पनि पहिला 1 कक्षादेखि सुरु गरेका हौँ सर। त्यहाँदेखि अहिले 5 सम्म अहिले चालु भएको छ। अनि त्यही पनि त्यो बेलडाउनले दिएको स्कुल छ सर। अहिले त्यहाँ बसी त्यहाँ 5 कक्षासम्म पास भएपछि त्यहाँ हामी बेलडाँडे जान्छौँ। त्यहाँ खोलापुर त्यो झलारी जानुपर्ने। अहिले त गाउँमा सरकार छ भन्छन्। सरकार त छ सर, हाम्रो लागि छैन। जो मान्छेको लागि सरकार छ उही मान्छेको लागि हो सर। जो राम्रो अगाडि हिडडुल गर्ने मान्छे, अगाडि जसको हातपात छ त्यसको लागि सरकार छ सर। हामी गरिब जनताको लागि सरकार छैन सर, अझै छैन। यहाँ कतिपय नेताहरू पुगिसक्यो हजुर। यहाँ एकचोटि आयो, दुईचोटि आयो, गर्छौँ हामी यसो गर्छौँ उसो गर्छौँ भनेर यहाँ बनाइसकेका छन् सर, मार्क लगाइसकेका छन्, यता गरिसकेका छन्, फर्किएकै छैन सर। एकचोटि आउँछन् फेरि दोस्रोचोटि आउँदैन। अब यो सरकारलाई तपाईँ के भन्नुहुन्छ? अब यो सरकारलाई हामीले त वर्षक त मेरो सोचाइअनुसार त सर यो सरकारलाई वर्षक आफ्नो एउटा गुप्ती मतदान हो, एउटा त्यो दान पनि नदिने जस्तो मन लागिहाल्छ कि कसै बेला त सर। तर के गर्ने, एउटा दान हो त्यो पनि, त्यो त हामी गर्दै रहौँ होला होइन, त्यो कुरा छोडौँ अहिले। तर यो सरकारले हामीलाई राम्रोसँग खानापिनाको व्यवस्था गरिदियो भने, हामीलाई खानेपानीको व्यवस्था, सिँचाइको व्यवस्था यताउति गरिदियो भयो भने हामीलाई त्यो पनि बिजुलीको व्यवस्था त्यस्तै गरिदियो भने हामी त्यो सरकारलाई मान्नेवाला छ। मडीका धाममा रहेका जनताले अहिलेसम्म विज्ञान र प्रविधि के हो भन्ने कुराको पनि हेक्का राख्न पाएका छैनन्। टिभी के हो भनेर हेर्न पनि पाएका छैनन्। यद्यपि मोबाइल के हो भनेर राम्रोसँग चलाउन पनि पाएका छैनन् यी गाउँका नागरिकले। यो व्यथा सायदै धेरैका लागि सामान्य बन्न सक्छ, तर यी गाउँका जनताका समस्या अहिलेसम्म कुनै पनि सरकारले नसुनेको गुनासो गर्छन् मडीका धामका दुखी जनताहरूले। आकाशमा नेताहरू हेलिकप्टरमा घुमेकै छन्, नेतागिरी गर्नेहरूले सुदूरको विकटतालाई बेचेर खाएकै छन्। अनि जनताका पीडा कसले सुन्थ्यो र कसले बुझ्थ्यो र? सुविधाको हकमा के भन्ने, अब हजुरहरूले देखिहाल्नुभयो, एउटा त विद्युत छैन। विकासका पूर्वाधार भनेपछि सामान्यतया विद्युत, खानेपानी, स्वास्थ्य, स्कुल त हुनुपर्ने हो। त्यो केही पनि छैन, जे हुनुपर्ने हो गाउँमा त्यही हो। यस्तै छ, चलिरहेछ भन्नुपर्छ। यहाँ हामी 1-2 परिवार मात्र होइन, यहाँ लगभग 600-700 परिवार छौँ। सबै त्यस्तै अन्धकारमा बसिरहेछौँ। न यहाँ विद्युत छ, न स्वास्थ्य छ, न खानेपानी छ, न सिँचाइ छ, केही छैन। त्यस्तै माटोको शक्ति पनि त्यस्तै छ, उर्वरा बलौटी छ। खेती पनि त्यही एक सिजन हुन्छ, बर्खातिर हल्का खोलामा आएको पानीले। अब हिउँतिर त्यही तरकारी फलाउनु हुन्थ्यो, गाउँ खेती गर्न पानी नै छैन, कहाँबाट गर्ने? सरकारवालाहरू यहाँ फर्किने यसलाई खालि चुनावको लागि मात्र लड्ने एउटा एजेन्डा, यसको चाहिँ हतियारको रूपमा चाहिँ प्रयोग गर्छन् जोसुकै पार्टीले पनि। त्यही हो, यहाँ तिनीहरू सबले भन्छन् आउने बेला विकास यहाँ यो मणिका धाम टोलदेखि सुरु हुन्छ भन्छ। आउँछन् गाउँछन् तिनीहरू, बस फेरि तिनीहरूले जान्छन् गर्छन्, तर तिनीहरूले आफ्नै आसेपासे कार्यकर्ता, तिनीहरू जनतामुखी भन्दा पनि आफ्नो कार्यकर्तामुखी, आफ्नो फ्यामिलीमुखी, आफ्नो खानदानलाई, आफ्नो नातेदारहरूलाई कसरी बनाउने, कसरी खोज्ने त्यस्तोतिर भेट्यो। जनताको लागि गर्ने भनेको त कोही पनि भेट्यो। हाम्रै वडाध्यक्षज्यूले नि भन्नुभएको थियो अरे, म त त्यति बेला थिएन, के अरे यहाँ विद्युत चाहिँ मैले दिन सकेन भने मलाई यही रुखमा टाङ्नु होला। त्यस्तै माननीय ज्यूले नि भन्नुभएको थियो अरे, होइन म विकास अब यहाँ पिल्लरी फाटादेखि सुरु हुन्छ, यो ठाउँबाट विकास सुरु हुन्छ, अरू ठाउँमा अन्त्य हुन्छ भने। अहिलेसम्म सिन्को भाँचिएको छैनन्, 4 वर्ष भइसक्यो। अब सालाखाला 1 वर्ष जति बाँकी होला तिनीहरूको कार्यकाल सकिन पनि। अहिले पनि विद्युत दिने, खानेपानी, सिँचाइमा केही सुइको पनि छैन। तिनीहरू फर्किँदा नि फर्किएनन्,
जित्यान भन्ने त अब समाचार पत्र पत्रिकाहरूमा सुनिन्छ। अब यहाँको पिरमार्का कसले बुझ्ने? अब हामीले भन्दाखेरि पुरै सुन्दैनन्। हुन्छ गर्छौँ भन्छन्। मेयर साहबले त्यही भन्नुहुन्छ, वडाध्यक्षज्यूले त्यही भन्नुहुन्छ। यहाँको हाम्रो पिरमार्का कसले बुझ्दैन? यहाँको बासिन्दा कस्तो भइरहेको छ अहिले, सरकारविहीन जस्तो भइरहेछ। चुनावी माहौलमा हात जोड्दै भोट दिनुस् न हजुर भनेर घर दैलोमा पुग्ने जनप्रतिनिधि र नेताहरू यति बेला त्यो गाउँको मुहार कस्तो छ, त्यो गाउँका जनताको दुःख कस्तो छ भनेर बुझ्न पनि नगएको गुनासो यी गाउँका दुखी जनताले गरेका छन्। नेताहरू चुनावमा आउँछन्, अब हामी हाम्रो मडीका धामलाई स्वर्ग बनाउँछु भन्छन्। विकासको लहर यहीँबाट सुरु हुन्छ भन्ने गफ दिन्छन्। तर जब चुनाव जितेर तिनै नेताहरू ठाउँमा पुग्छन्, आफ्नो गाउँ बिर्सन्छन्, गाउँलेहरूलाई भुल्छन्। खै सत्ताको मातले हो कि भत्ताको खातले हो, बरु सहरतिर डुल्छन्, पीडित नागरिकलाई भुल्छन्। र यो नेताहरू र दुःखी नागरिकको लुकामारी वर्षौंदेखि चलिरहेको छ सुदूरपश्चिमको मडीका धाममा। जस्तै यो क्षेत्रमा विकास गर्छु भनेर कतिपय भनौँ न विकट क्षेत्रहरूमा विकास गर्नका लागि सङ्घ संस्थाहरू पुग्ने गर्छन्, केही भनौँ न प्रतिनिधिमूलक सङ्घ संस्था त्यसै गरी व्यक्तिहरू पनि पुग्ने गर्छन्। तपाईँहरूको यो क्षेत्रमा चाहिँ जीविकोपार्जनका लागि अथवा विभिन्न कुराहरूमा चाहिँ हामी विकास गर्छौँ, हामी सहयोग गर्छौँ भनेर त्यस्तो कुनै निकाय अथवा व्यक्तिहरू पुगेछन्? त्यस्तो विकास गर्ने विकास चाहिँ अहिलेसम्म केही पनि गरेका छैन। नै विकास पनि गरेका छैन अहिलेसम्म। नेताहरूले गरेका छैन त अनि जनता कहाँबाट गर्छन्? नेताहरूले नै गरेका छैन। सहरतिर गयो भने त बत्ती धेरै जलिया हुन्छ अनि आफ्नो गाउँमा चाहिँ केही छैन, त्यस्तै अँध्यारो नै गर्नुपर्छ। मोबाइल चलाउनुहुन्छ? चलाउनु त अब त्यस्तै छ। चार्ज गर्नको लागि के छ अब बत्ती नभएको ठाउँमा? त चार्ज गर्नको लागि अब बत्ती भएको ठाउँमा झलारतिर जानुपर्छ। अब चार्ज हुन्जेलसम्म चलायो, चार्ज दियो भने स्विच अफ गरेर राख्यो। उज्यालो नेपालको सपना देखाउने यो सरकार, लोडसेडिङ मुक्त देश भयो भनेर घोषणा गर्ने यो सरकार, सर्वहारा वर्गको सरकार भनेर चिनिने यो सरकारले के यी गाउँका जनताको दुःख नदेखेकै हो त? यी गाउँका जनताका चित्कार नसुनेकै हो त? यी प्रश्नहरू सरकारप्रति नै तेर्स्याउन मन लागिरहेको छ। ती गाउँका जनताले गरेका गुनासो, ती गाउँका जनताले कयौं आशाका पोकाहरू बोकेर चुनावका समयमा छ्याप्ती हानेका भोटको एक हिसाब लिन मन छ यो सरकारसँग। यसो त सुदूरपश्चिमको अस्थायी राजधानी भन्दा धेरै पर पनि छैन मडीका धाम। तर नेताले जनता बिर्सिएपछि, आफ्नाले दायित्व बिर्सिएपछि र चुनाव अझै केही टाढा छ भनेर ढुक्क भएपछि दूरीले कहाँ जनतालाई सम्झन दिँदो रहेछ र सत्ता र भत्ताको मात लागेकाहरूलाई। आफ्नो घरमा झिलिमिली बत्ती बलेकै छ, बत्ती जाँदा इन्भर्टर चलेकै छ, अनि के मतलब भयो र जनताको? र त जनताहरू अब आउने चुनावमा हिसाब किताब गर्न औँला भाँचिरहेका छन्। यति बेला एक दिन त जरुर सुख कसो नहोला भनेर दुःखमा बाँचिरहेका छन् उनीहरू। गाउँको अवस्था के छैन हजुर, कहिले गाउँको एक दाना पनि मिल्दैन, एक कुन्डल बिहे पनि एक दाना मिल्दैन। पानी छैन, हाम्रो खाने पानीको पनि बडो मुस्किलले मिल्छ, सिँचाइको व्यवस्था छैन। आकाशको पानी कहिले हुन्छ कहिले हुँदैन, के छैन, हामीलाई सुविधा छैन। बत्ती बाल्न पाउनु भएको छैन? बत्ती कहाँ देखेको छैन, कहाँ बत्ती बाल्न पाएको छ हजुर? आउँछ भनेर हामीलाई अहिले यो 5 वर्ष भइसक्यो, अब दिया छैन। यो लामो समयसम्म बत्ती बिनै कसरी जीवन बिताइरहनु भएको छ? के गर्नु त हजुर, अब कसैसित त सोलर छ, कसै त सोलर पनि छैन। के गर्ने त, त्यत्तिकै नबिताइ नहुने त। बत्ती बाल्न मन लाग्दैन? मन त लाग्छ, तर कसले दिने त हजुर? हाम्रो सरकारले हामीलाई हेर्दैन। भोट माग्ने बेलामा त आयो होला नि? भोट माग्ने बेलामा त भोलि दिन्छौँ भन्छन् नि। यो जुनसुकै नेताले पनि भोट मागिसक्यो भने कोही फर्की हेर्दैन, यो कोही आउँदैन। अनि तपाईँहरूले भोट दिएका नेताहरूलाई हामीलाई गरेको बाचा पुरा गर भनेर भन्नु भएको छैन? कहाँ यहाँ मुखै देख्दैन, हाम्रो मुखमा तक्दैन, कहाँबाट भन्ने त? अब भोट माग्ने बेलामा त दिनदिनै आयो होला नि त? दिन त नमस्कार गर्ने हुन्छ सबैसित, को ठुलो नानुको सवाल हुँदैन, कुनैसित पनि नमस्कार गर्ने, बाबु बुवा दाजु भन्ने। बत्ती त छैन। अब यो सरकारलाई के भन्नुहुन्छ? के भन्नु त हजुर, सरकारले जहाँसुकै, हामी पनि त यसै सरकारका जनता होइन, हामी कोही इन्डियन त होइन, हिन्दी कोही भारतका होइन, चिनका होइन। यदि यसै नेपाल सरकारका जनता भने सबै जहाँसुकै पनि एउटा समान तरिकाले हेर्नुपर्छ। नत्र हामीलाई के त यहाँबाट तुरन्तै भेजे पनि त हुने थियो नि, निकाले पनि हुने थियो। यो पीडित भएर बसेल्नु भन्नु त के यहाँ नेपालको जनता होइन, नेपालको नागरिक नभएको त ठिकै हो, हामी त नेपालकै नागरिक हो, हक त छ नि त। तर यो सरकारले हेरेको छैन। यदि यो के भनौँ
ऐलानी भन्यो अझैभरि ऐलानी छ यो मात्रै के भन्नु ऐलानी थोरै छ नि त ऐलानी भनेर यहाँ हामीलाई हेर्नु खोजेको छ त्यही होला अरू के छ। यी गाउँका जनताले कयौँ पटक सरकारसँग हार गुहार गरेका छन्, कयौँ पटक सरकारसँग चित्कार गरेका छन्, हामीलाई विद्युत देऊ, हामीलाई खानेपानीको सुविधा देऊ, हामीलाई सिँचाइको सुविधा देऊ भनेर कयौँ पटक भनिरहँदा पनि राजधानीबाट केही किलोमिटर मात्रै टाढा रहेको यो गाउँका जनता अहिले पनि अन्धकारमा बस्न बाध्य बनेका छन्। त्यो गाउँका कलिला बालबालीको जीवन अन्धकारतर्फ मोडिरहेको छ, गाउँको अन्धकार जनजीवन जस्तै। गाउँमा बत्ती समेत नहुँदा विकासका अन्य पूर्वाधारहरू हुने कुरै भएन। सञ्चारको यो युगमा पनि सुदूरको मणिका धामका नागरिकहरू ढुङ्गे युगमा जीवन बिताइरहेका छन् भन्दा फरक पर्दैन। सरकारले दिनुपर्ने आधारभूत सुविधाहरू पनि नदिएर जबरजस्त अनागरिक बनाइदिएको छ नागरिकलाई, आफ्नै जनतालाई। यो गाउँमा चाहिँ झन्डै 600 देखि 700 घरधुरीहरू छन्, झन्डै मान्छेहरूको सङ्ख्या पनि त्यही अनुसार होला। एउटा पानी ट्याङ्की छ, यो पानी ट्याङ्कीको पानीले तपाईँ आफै पनि यो पानी ट्याङ्कीको चाहिँ हेरविचार गरिरहनु भएको छ, आफै पानी लगाउनेदेखि लिएर आफै पानी सप्लाई गर्ने सबै हेरिरहनु भएको छ। यो एउटा ट्याङ्कीको पानीले यो 600-700 घरधुरीलाई भ्याउँछ? नै त्यस्तो भयो। अब मैले खोलिराख्छु होइन, ट्याङ्की भरेपछि खोलिराख्ने, त्यसलाई चालु गरी राख्ने त भ्याउँछ न त भ्याउँदैन। त्यो बत्ती छैन, पानी चढाउनको लागि के गर्नुहुन्छ? बत्ती चढायो त्यो इन्जनले चढाउँछौँ हामी। अब यो घाम भएन भने हामी त्यो इन्जनले चलाउँछौँ। अब घाम भइदिएपछि फेरि सोलरले चलाउँछौँ। इन्जन पनि बिग्रियो, घाम पनि भइदिएन भने फेरि त्यो त गयो, फेरि डल्लप लिएर जानु पर्यो, कहाँ छ पानी, फेरि लिएर जार्किन जानु पर्यो। त्यस्तो छ अवस्था यहाँ। यदि त्यस्तो अवस्था आयो भने तपाईँहरू पानी लिन कति टाढा जानुपर्छ? हाम्रो त ल 2 घन्टा हिँड्नुपर्छ। गाडी पनि पुगेको छैन यो ठाउँमा त। फेरि त्यही हुन्छ हाम्रो काम, के गर्ने त अब कसरी गर्ने गुजारा अब चलाइराखेका छौँ। के नभएपछि धारा पानीको पानी लिएर पनि खान्छौँ। कसैले पानी भएन भने फेरि जार्किन लिएर 1-2 जार्किन लिएर गए, फेरि धारा पानीबाट पानी ल्याउनु पर्यो, फेरि खानु पर्यो। अब यो ठाउँमा बिजुली बिना, खानेपानी बिना, सिँचाइ बिना, भनौँ न पूर्वाधारका सामग्रीहरू बिना बालबच्चा पाल्न, परिवार चलाउन गाह्रो छैन? त्यही त गाह्रो छ र गाह्रै छ। अब सबैजना हेरिदिएपछि त गाह्रो हुने थिएन नि। जस्तो कि बिजुली लगाइदिए पनि, जस्तो हाम्रो यो टङ्कीवाला छ, टङ्कीमा के नै सोलरको लागि पनि चलाइदिए पनि, ब्याट्री पनि दिइदिए पनि, ब्याट्री दिइदिएपछि त हाम्रो के नै रातिमा पनि कसैको काम लागे पनि ब्याट्रीले काम चलाइदिने थियो हामी। ब्याट्रीले त पनि चल्न सक्छ त त्यो सोलरले दिउँसोमा, किनकि त्यसले गरिहाल्ने हो सोलरलाई, त्यो ब्याट्रीलाई चार्ज गरिसकेपछि त हामी रातिमा पनि त्यो ब्याट्रीले त हामी त्यसलाई चलाइदिने थियो त, त्यो पनि हुन्थ्यो। सामान्य उपचार गर्नको लागि कयौँ किलोमिटर हिँड्नु पर्ने, सामान्य मोबाइल चार्ज गर्नकै लागि पनि कयौँ मिटर धाएर, कयौँ किलोमिटर टाढा गएर मोबाइल चार्ज गर्नुपर्ने अवस्था भोग्दै आइरहेका छन् यी गाउँका जनताले। ओडाले नागरिकताको कागज लिन सिफारिस दिने बाहेक केही गरेको छैन। पर सहरतिर बत्ती बलेको देखेर ऊ त्यो बिजुली बत्ती हो, स्विच थिच्दा बल्छ रे भनेर कुरा गर्नु र नाबालक छोराछोरीहरूलाई ऊ हेर त बत्ती जस्तो बलेको ती ताराहरू हुन् जो कहिले पनि हामीसँग आउँदैनन् सायद भनेर दन्त्य कथा सुनाउनु बाहेक मणिका धामका आमाहरूको विकल्प छैन। खै बाँचुन्जेल त्यो स्विच थिचेर बालिने बत्ती बाल्न त के, हेर्न मात्रै पाए पनि हुन्थ्यो भन्ने आशामा छन् ती नागरिकहरू। बाटोको हालत हजुरले आफैले देख्नुभयो, विद्युत छैन, खानेपानी छैन, त्यस्तो शिक्षाको पनि केही छैन। शिक्षा पनि छ, त्यो बुलडन नेपालको सहयोगमा चाहिँ हाम्रो जनता चाहिँ श्रमदानकै उसबाट भएको बिल्डिङ हो त्यो। तिनीहरू हामीले कति 50% श्रमदान, 50% चाहिँ विदेशी त्यो दुबई कुन संस्थाको अनुदानमा भएको हो। अनि त्यो सरकारले दिएको भन्ने के होइन। अब स्वास्थ्य क्लिनिकको हकमा पनि 2टा भयो, विरोध भयो।
स्वास्थ्य क्लिनिकमा पनि केही भनेको छैन, माथिबाट बजेट हाल्ने ल यहाँको बच्चाहरू यहाँको होइन जनता जो पनि बस्ने सरोकारवाला हुन् तिनीहरूलाई केही सेवा सुविधाको हकमा केही पनि दिएको छैन। मैले त त्यस्तो केही देखिनँ सर। सामान्य बिरामी हुँदाखेरि उपचारको लागि तपाईँहरूलाई कति टाढा जानुपर्छ? त्यही हो, हामीले अब सामान्य उपचार भयो भने अलिक गाह्रो पर्छ होइन। त्यही हो, हाम्रो त्यो गन्तव्य स्थान भनेको त्यही हो, झलारी कोल्हापुर, त्यहीँ गएर गर्नुपर्छ। अहिले त भर्खरै बाटो खोल्यो, यहाँ अटोहरू आउँछन् प्राइभेट फ्याट्टो कहिले काहीँ आउँछन्, नत्र बिरामी भयो भने बोकेर लग्नुपर्ने अवस्था। अनि बाहिरबाट एम्बुलेन्स मगाउनु पऱ्यो भने सामान्य बिरामीको लागि पनि 4-5 हजार एम्बुलेन्समा उपचारमा कम लाग्ने, आवत जावत एम्बुलेन्सहरूमा त्यस्तोमा चाहिँ बढी लाग्ने खालको यस्तो खालको माहौल छ। यो सरकारवालाले कसैले बुझ्दैनन्। हुन्छ बनाउँछौँ ठिक छ, त्यो सानो छँदा हामीले विद्यालय पढ्ने बेला हाम्रो सरहरूले पढाउनुहुन्थ्यो वर्तमानकाल, भूतकाल, भविष्यकाल, हुन्छ, हुनेछ, गर्नेछौँ, गर्छौँ, त्यस्तै आश्वासन मात्रै दिने, मुखले ठिक्क पार्ने, बस आयो भने कसैले नै भन्ने होइन। फेरि सबले हुन्छ हामी तपाईँकै हो, तपाईँको लागि गर्ने, त्यही हो ठिक्क गर्ने, फेरि आफ्नो बाटो जे आफूले खोजेका छन् त्यही गर्छन्। जनताको आवाज सुन्ने हुन्, खालि बस यताबाट सुन्ने उताबाट फाल्ने, त्यस्तै खालि। लाज पचाउनुको पनि सीमा हुन्छ, तर नेताले सीमा नै नागेर लाज पचाइदिएपछि खै कसले बचाइदिने हो यो मणिका धामलाई थाहा छैन। नेताहरूले पनि अब बुझ्न जरुरी छ, आश्वासनका खोस्टाहरूले खान पुग्दैन जनतालाई। भाषणको भकारीले चुलो बल्दैन मणिका धामवासीको। सपनाका पोकाहरू थमाएर पेट भरिन्न बालबच्चाको। विकासको प्रकाश दिन नसके पनि, सुदूरलाई समृद्धिको ज्योतिले उज्यालो बनाउन नसके पनि घर घरमा बत्ती पुर्याऊ, बस बिजुली बत्ती। नत्र नबिर्स जनता जनार्दनको शक्तिले तिम्रो ओठे जनभक्तिलाई चुनावमा अन्धकार बनाइदिनेछ, हाम्रै अँध्यारो मणिका धाम जस्तै। समस्याहरूलाई के वास्तवमै यो सरकारले नदेख्ने नै हो त? एकपटक कान खोलेर जनताका चित्कार सुनिदिनु होला। यो विशेष रिपोर्टसँगै आजका लागि कार्यक्रम मिसन सुदूरपश्चिम यति नै। कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै कार्यक्रम संयोजक सुदर्शन श्रेष्ठ र कार्यक्रम प्रस्तुता म रेखा चन्द पनि बिदा हुन्छु। नमस्ते।